खोलाउने प्रयास छ र खोल्नुपर्छ भन्ने मान्यता सबैको छ। खोल्ने कि नखोल्ने भन्ने कुरा समिति बनाउने कि नबनाउने भन्नेमै गएर चाहिँ अड्किने गरेका छ। त्यही हो, दलहरूको बिचको समस्याले सदन रोकिन्छ। फरक भनेको कोसँग छलफल गर्ने, कहाँ गर्ने र अरूसँग? दलहरूसँग छलफल गर्ने हो, दलका प्रतिनिधिहरूसँग गर्ने हो। अहिले पनि अब दलहरूको बैठक चाहिँ आयोजित छ भनेपछि ल दलमा छिटो मिलाउनुहोस् भनेर चाहिँ अनुरोध गरेर यहाँको हाम्रो सचेतक, प्रमुख सचेतक, मुख्य सचेतक मान्यजीहरूलाई जानुहोस्, नेताहरूसँग कुराकानी गर्नुहोस्, हाम्रो सदन खुलाउनको लागि यो समस्याको घाटो खोल्नुहोस् भनेर हामी रोकेर बसेका छौँ। प्रतिपक्षले पनि आरोप चाहिँ सत्तालाई तुरुन्त आदेश निर्देश गरेर समिति बनाऊ भनेर भन्ने कर्तव्य हो, राइट्स हो, त्यसरी जानुपर्छ। खोइ गएको सभामुख, सभामुख चाहिँ किन सत्ताको पछि पछि हिँडेर हुन्छ? प्रतिपक्षले माग गर्ने कुरा नाजायज छ, किनभने सरकारले सघाउनको लागि सरकारका अङ्गहरूमा सरकारमा जो छ सरकारले ठिक गरिहाल्छ भनेर बसेर मात्रै यो समाधान हुन सकेन भन्ने देखेर हामीले राखेको कुरामा निर्देश गर्नु पर्दैन भन्ने आरोप चाहिँ आइराखेको रहन्छ। त्यो पनि आरोप छैन। त्यसैले आरोप र प्रत्यारोप के हुन्छ भन्ने कुराहरू होइन, समस्याको समाधान गर्नको लागि दलहरूले वातावरण बनाउनुपर्छ, दलहरूले सहमति खोज्नुपर्छ, दलहरूले निकास दिनुपर्छ। दलहरूले निकास दिनुहोस् भन्नको लागि मेरो त सक्दो कोसिसहरू गरिरहेको छु र यो गरिरहेको कोसिसलाई बरु कोसिस पुगेन भनेर जुन तपाईँले प्रश्न गर्नु नि, तपाईँमाथि नै मेरो प्रश्न छ कि के गर्दा चाहिँ कोसिस पुग्छ, कहाँ हुँदा चाहिँ कोसिस पुग्छ, कसो गर्यो भने चाहिँ पुगेको कोसिस देखिन्छ, त्यो बताइदिनुहोस्, म त्यो गर्न तयार छु। सहमति गर चलाउँ भन्दा नमानेपछि के चाहिँ गर्दाखेरि चाहिँ चल्छ त ल भन्नु न? त्यो निर्देशन भनेको चाहिँ के गर्दाखेरि चाहिँ उनीहरू मान्छ त चल्छ? त दलहरूका आफ्ना आफ्ना अडान, आफ्नो आफ्नो मान्यता राखेपछि मैले त्यो अरू त देखेको छैन। त्यसैमा अब उहाँहरूले एउटा सहमति गर्नु बाहेक अर्थ केही पनि, अर्को बाटो, अर्को मेरो दायित्व कर्तव्य, मेरो के नै अधिकार हो भनेर यो चल्छ र? त्यस्तो मलाई त लाग्दैन, त्यस्तो चल्ने मैले त देखिरहेको छैन। दलहरूकै बिचमा समझदारीको विकास हुनुपर्छ। घटनालाई हेर्ने हो भने गठन गर्ने वा नगर्ने, यसमा एउटा टुङ्गोमा उहाँहरू पुग्नुपर्छ। म यहाँलाई के देखाउन चाहन्छु भने म त संसद सबभन्दा एउटा देशकै समस्याहरू, अहिलेका यी काण्ड मात्रै होइन सबै समस्याको छलफल गर्ने थलो संसद हो। यो संसद चाहिँ निर्वाह ढङ्गबाट जानुपर्छ, प्रभावकारी ढङ्गबाट जानुपर्छ। यो जानको लागि राजनीतिक दलहरू जसको प्रतिनिधित्व जुन जुन मात्रामा जसरी भएको छ उहाँहरू जिम्मेदार भएर जानुपर्छ। त्यसमा सत्तापक्ष, प्रतिपक्ष, सरकार, यो घटना, त्यो घटना, मन्त्रालय, अरू के यी कुराहरू भन्दा पनि त्यसरी जानुपर्छ। यो पक्षमा छु र म त्यो कोसिस गरिरहेको छु। तर मलाई के छ भने विगत पनि यस्ता हामीले थुप्रै बिहोरेर आएको विगतको इतिहास र निष्पक्ष ढङ्गबाट विगत कसरी आएको छ भनेर हेर्ने हो भने अब त्यसबाट पनि हामीले शिक्षा लिएर दलहरूलाई अरू गम्भीर बनाउनुपर्छ जस्तो लाग्छ मलाई।